संविधानमा थुप्रै अधिकारहरू हामीले उल्लेख गरेका छौँ, जनताले त्यसको उपभोग गर्न पाउने अवस्था सिर्जना गर्नका लागि राष्ट्रकै क्षमता वृद्धि गर्नु छ, आर्थिक क्षमता वृद्धि गर्नु छ र मात्रै त्यो कुरा हामी लागू गर्न सक्छौँ। त्यसो लागू नगर्दा फेरि त्यसले जनतामा फ्रस्ट्रेसन आउने, निराशा आउने, त्यसले समस्या आउने हुनसक्छ। त्यस कारणले यो कुरा अहिले भएको लगानीबाट हामीले बढीभन्दा बढी फाइदा लिने गरी हामी लागौँ, सबैले आफ्नो ठाउँबाट समयमा काम सम्पन्न गरौँ। निजी क्षेत्रको एउटा पाटोबाट पनि समयमा काम सम्पन्न नभइरहेका समस्याहरू छन् र यी सबै सरकारका क्षेत्रबाट समय हुँदैनन्। पिपिए गर्ने कुरा किन नगरेको? मैले सुरुदेखि भनेको छु पिपिए गर्नुपर्छ। विद्युत क्षेत्रमा मैले काम गरेँ, काम गर्दा मैले महसुस गरेँ त्यहाँको लगानीको कुरा, लगानीकर्ताको समस्या, त्यहाँको पीडा, त्यहाँको आवश्यकता, यो देशलाई चाहिने विद्युतको कुरा। म विज्ञता होइन कुलमानजी जस्तो, तर मैले पनि मैले केही त्यहाँ पढ्न पाएँ। त्यहाँ पढ्दै गर्दा मलाई के लाग्छ, विद्युत बिक्री हुँदैन भन्ने प्रचार गरियो, मैले त्यसको खण्डन गर्दै हिँडेको छु। विद्युत पुगेकै छैन यो देशलाई, के को यहाँ खपत हुँदैन, पुग्ने विद्युत उत्पादन गर्न सक्नु पऱ्यो। हो, बर्खायाममा हामीले अलिकति खेर जाने अवस्था भयो, त्यो पनि हाम्रो पूर्वाधार तयार नभएको कारणले हो, खेर जाने हुन्न त्यो। त्यो बिक्यो, मतलब त्यसलाई बेच्यो समयमा, प्राधिकरणले म धन्यवाद दिन चाहन्छु, त्यो खेर जान पाएन, तर हामीलाई आवश्यक हुने विद्युत उत्पादन भएको। अब त विद्युत बेच्नै पर्दैन, बेच्नै पर्दैन, अब त हामी त्यसलाई यहीँ वस्तु बनाएर बेच्न सक्छौँ। विद्युत बेच्ने जमाना गयो, अब त हाइड्रोजन बनाएर अब तेल आयात गर्ने देशबाट इन्धन निर्यात गर्ने देशमा पुर्याउने हाम्रो अबको लक्ष्य हो, हाम्रो अबको योजना अब त्यतातिर जाने हो। यतातिरको बहस चलिरहेको छैन, मैले बार बार यो कुरा गरिराखेको छु। ग्रिन एमोनिया बनाएर हामी त्यो दिशातिर अगाडि बढ्ने हो, कोइला होइन, अब ग्रिन एमोनियाले त्यसको काम गर्ने, त्यसबाट सबै इन्धनका कामहरू गर्न सक्ने अवस्था सिर्जना भइसक्यो, प्रविधि त्यहाँ पुगिसक्यो। त्यस कारण विद्युत बिक्री गर्ने कुराको कोही अर्थ छैन, अब चाहिँ यतातिर केन्द्रित। त्यस कारणले पिपिए नगरेर रोक्ने कुरा गलत भएको छ, सम्बन्धित निकायले गरोस् छिटो भन्ने कुरा म भन्न चाहन्छु। सरकारले परिमार्जन गरेर, कोटा परिमार्जन गरेर निर्णय गरेको धेरै भइसक्यो, त्यसले गर्दा व्यवसायलाई मर्का परेको छ, छिटो गर्नुपर्छ। यसमा ढिलाढाला गर्नुहुन्न, कहाँ कति कसले कमिटमेन्ट गरेको त्यसलाई खुरुखुरु त्यसलाई निर्णय गरेर दिनुहोस् भन्ने कुरा म भन्न चाहन्छु। मैले ऊर्जा मन्त्रालय पनि यो कुरा भनेको छु, कुलमानजीलाई पनि मैले यो कुरा भनेको छु, यो रोक्नु हुँदैन, ढिला गर्नु हुँदैन भन्ने मेरो मान्यता छ, छिटो गरियोस्, यो यसबाट समस्या हुँदैन।